8000 सेयर कमन स्टक चाहिँ एज अ ट्रेजरी स्टक चाहिँ के गर्यो बाइब्याक गर्यो भनेर भनेको छ है। ट्रेजरी स्टक रिपर्चेज 8000 कमन स्टक 350 भनेको छ, रिपर्चेज गरेछ ट्रेजरी स्टक। ट्रेजरी स्टक रिपर्चेज गर्दाको अब जर्नल अब बुझ्नुपर्ने है। एक नम्बरको केसमा के भयो, एडिसनल इन्फर्मेसन जनवरी 2 है, जनवरी 2 मा ट्रेजरी स्टक रिपर्चेज गर्यो है, रिपर्चेज गर्यो, रिपर्चेज 8000 सेयर गर्यो है, सेयर्स @350 भनेको अब यो ट्रेजरी स्टक अब यसको जर्नल गर्नु पर्यो अब हामीले। ल अब ट्रेजरी स्टक रिपर्चेज गर्दाको जर्नल अब हाम्रो के हुन्छ, यसको जर्नल ट्रेजरी स्टकलाई डेबिट गर्नु पर्यो, रिपर्चेज भन्नु, बाइब्याक स्टक भन्नु र ट्रेजरी स्टक भन्नु उयो। ट्रेजरी स्टक अकाउन्ट डेबिट टु क्याश हिजो हामीले बुझेको। अब अमाउन्ट कसरी राख्ने भन्दा 8000 × 350, ल यो मल्टिप्लाई गरेर राख्नु पर्यो, 8000 × 350 28 लाख, 28 लाख। बिङ रिपर्चेज अफ सेयर भनेर नाइरेसन लेख्नु पर्यो, सक्यो। अब त्यसपछि सेकेन्डमा अब हाम्रो के भनेको छ भन्दाखेरि मार्च 15 मा कुरा गरेको छ, रिसोल्ड 5000 ट्रेजरी स्टक, अब बेच्यो है। अब ध्यान दिनुपर्ने एउटा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, रिपर्चेज गर्यो 350 मा, यसलाई मार्क गरौँ है 350 मा। अब यो ट्रेजरी स्टक अब फेरि रिसोल्ड गर्दाखेरि चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ है। पर्चेज गर्दा पब्लिकबाट रिपर्चेज गर्दा बाइब्याक गर्दा ट्रेजरी स्टक अकाउन्ट डेबिट टु क्याश हुन्छ भने हाम्रो अब के हुन्छ भने ठ्याक्कै अब हामीले पब्लिकलाई फेरि यो रिपर्चेज गरेको फेरि बेच्दाखेरि पब्लिकलाई फेरि रिसोल्ड गर्दाखेरि अब पर्चेज गर्दाखेरि यस्तो हुन्छ भने रिसोल्ड गर्दाखेरि त अब ठ्याक्कै यसको उल्टो हुनु पर्यो नि त। अब यसको उल्टो हुनु पर्यो भन्नुको मतलब अब जेनरली अब हाम्रो हुने भनेको मार्च 15 मा है, मार्च 15 मा के भनेको छ, रिसोल्ड भनेको छ है, रिसोल्ड भनेको छ 5000 सेयर रिसोल्ड रे 5000 सेयर @400 भनेको छ। हेरौँ ल, अब रिसोल्ड भन्नेबित्तिकै अब अघि किन्दाखेरि ट्रेजरी स्टक टु क्याश हुन्छ, अब यो सेयरलाई बेच्दाखेरि यसको ठ्याक्कै उल्टो गर्नुपर्छ अब हामीले। अब यसको उल्टो जर्नल भनेपछि सेकेन्डको 2 नम्बरको जर्नल के हुने भयो, क्याश अकाउन्ट डेबिट टु ट्रेजरी स्टक हुने भयो, क्याश अकाउन्ट डेबिट टु ट्रेजरी स्टक। अब यहाँ ध्यान दिनुपर्ने कुरा हेर है, रिसोल्ड 5000 सेयर रिसोल्ड गरेर 400 मा, अब हामीले यहाँनिर के गर्नु पर्यो 5000 × 400 भन्नुको मतलब टोटल हाम्रो कति भयो 20 लाख, 20 लाख चाहिँ हाम्रो के भयो बाइब्याक गरेर रिसोल्ड गर्दाखेरि हाम्रो 20 लाख आयो है। यिनीहरू म्युट गरेर बस्दैन, नअरूलाई डिस्टर्ब हुने बनाउँछन्। ल अब हामीले रिसोल्ड गर्दाखेरि 20 लाख आयो, तर बुझ्नु पर्ने वास्तविक हामीले 400 मा बेचेको छ तर रिपर्चेज गरेको 350 हो। भन्नुको मतलब हामीले बेचेको सेयरको रियल भ्यालु भनेको कति हो 350 ले मल्टिप्लाई गर्नु पर्यो, 17,50,000। ल 5000 वटा सेयरको 350 हो मूल्य, 17,50,000 बराबरको हामीले चाहिँ 20 लाखमा बेच्यौं। भन्नुको मतलब के भयो, हो रिसोल्ड गर्दाखेरि यो प्राइस भन्दा धेरैमा बेच्यो भने प्रॉफिट भयो, रिसोल्ड गर्दाखेरि यो प्राइस भन्दा थोरैमा बेच्यो भने के भयो लस भयो। अब हामीले प्रॉफिटलाई चाहिँ एडिशनल पेड इन क्यापिटल भनेर प्रिमियम अकाउन्टमा रेकर्ड गर्ने हो, प्रिमियममा लगेर हाल्ने हो रिसोल्ड गर्दाखेरि भएको फाइदालाई। तर लस भयो भने हामीले त्यही प्रिमियमलाई घटाउने हो। अब एडिशनल पेड इन क्यापिटल प्रिमियममा लगेर पैसा हाल्दाखेरि प्रॉफिट हुँदाखेरि एडिशनल पेड इन क्यापिटल भनेर क्रेडिटमा रेकर्ड गर्नुपर्छ, किनकि अलरेडी एडिशनल पेड इन क्यापिटल शेयर प्रिमियम क्रेडिट साइडमा हुन्छ। अब पैसा थप्नु पर्यो भने क्रेडिटमै लगेर पोस्टिङ गर्नु पर्यो। तर हामीलाई लस भयो भने त त्यो पेड इन क्यापिटल प्रिमियमलाई घटाउनु पर्छ, प्रिमियम त अलरेडी क्रेडिट साइडमा हुन्छ, अब घटाउनको लागि डेबिटमा रेकर्ड गर्नुपर्छ के हो। जहिले पनि रिसोल्ड गर्दा क्याश टु ट्रेजरी स्टक जर्नल यही नै हो। अब यति कुरा चाहिँ ध्यान दिनु पर्यो कि हाम्रो कस्ट भन्दा धेरैमा बेच्यो एडिशनल पेड इन क्यापिटल क्रेडिटमा आउँछ, हाम्रो कस्ट भन्दा थोरैमा बेच्यो भने चाहिँ एडिशनल पेड इन क्यापिटल डेबिटमा आउँछ। अहिले हाम्रो कस्ट भन्दा धेरैमा बेच्यो हामीलाई फाइदा हो, फाइदा कहाँ आउँछ क्रेडिटमा आउने भयो। एडिशनल पेड इन क्यापिटल भनेर लेख्नु पर्यो, एडिशनल पेड इन क्यापिटल कति फाइदा हो 5000 वटा शेयरमा 50 ले 2,50,000 चाहिँ हामीलाई प्रॉफिट भयो। ल बिङ रिसोल्ड 5000 शेयर भनेर नेसन लेख्नु पर्यो, फिनिश्ड।
अब यो भइसकेपछि अब अर्को हाम्रो के भनेको छ अप्रिल 5 मा डिक्लेयर्ड क्याश डिभिडेन्ड 10% व्हिच पेड अन अप्रिल 30 भनेको छ। अप्रिल 5 मा चाहिँ डिक्लेयर गर्यो। डिक्लेयर अब बुझ्नुपर्ने अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यहाँनिर के हो भन्दाखेरि ल 5 मा डिक्लेयर गर्यो। कति पर्सेन्ट डिक्लेयर गर्यो भन्दाखेरि यो क्वेशनले 10% चाहिँ क्याश डिभिडेन्ड डिक्लेयर गर्यो। अब 10% क्याश डिभिडेन्ड डिक्लेयर गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुरा है, स्टुडेन्टले बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा यहाँनिर हेरौँ। कम्पनीसँग 60,000 वटा सेयर थियो, 8,000 बाइब्याक गर्यो भनेपछि पब्लिकसँग 52,000 वटा सेयर छ, त्यसमा 5,000 फेरि पब्लिकलाई रिइस्यु गर्यो भनेपछि पब्लिकसँग 57,000 वटा सेयर छ। 57,000 सेयर चाहिँ पब्लिकसँग छ है, 57,000 सेयर पब्लिकसँग छ। 60,000 थियो, रिपर्चेस गरे 8,000, पब्लिकसँग भएको सेयर घट्यो, 52,000 सेयरमा आयो पब्लिकसँग भएको सेयर, र फेरि 5,000 सेयर फेरि पब्लिकलाई इस्यु गरे रिसोल्ड गर्यो भनेपछि अब पब्लिकसँग टोटल 57,000 सेयर भयो पब्लिकसँग। अब पब्लिकसँग टोटल कति सेयर छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 57,000 अहिलेको लागि बुझ्नु पर्यो है। अब 57,000 मा चाहिँ अब 10% क्याश डिभिडेन्ड भनेपछि हो यसको मार्केट भ्यालु निकाल्नु पर्यो है। अब टोटल हाम्रो पब्लिकसँग भएको सेयरको भ्यालु भनेको कति हुन्छ, टोटल पब्लिकसँग भएको सेयर अब यो चाहिँ कसरी भयो भन्दाखेरि 60,000 माइनस रिपर्चेस गरेको घटाउने प्लस फेरि इस्यु गरेको जोड्ने, यति सेयर @ 100 गर, यो भनेको पब्लिकसँग भएको टोटल सेयरको भ्यालु आयो। पार भ्यालु त 100 हो नि त यहाँनिर टोटल। अब क्याश डिभिडेन्ड निकालौँ। क्याश डिभिडेन्ड कति डिक्लेयर गर्ने भयो त, 57 लाखको पब्लिकसँग भएको टोटल भ्यालुको 10% क्याश डिभिडेन्ड भन्नुको मतलब 5,70,000 चाहिँ क्याश डिभिडेन्ड के गर्यो डिक्लेयर गर्यो। अब डिक्लेयर गर्दाको जर्नल के हुन्छ, अब डिक्लेयर गर्दाको जर्नललाई सुरुमा अब यसको त दुईटा हुन्छ। डिक्लेयर गर्दाको जर्नललाई मैले ए नम्बर भनेर लेखेँ, रिटेन अर्निङ अकाउन्ट डेबिट टु डिभिडेन्ड पेएबल, डिभिडेन्ड पेएबल ल 5,70,000 बिङ क्याश डिभिडेन्ड डिक्लेयर भनेर लेख्नु पर्यो। अब अप्रिल 5 पछि अब हाम्रो कहिले अप्रिल 30 मा, अब यो चाहिँ बी नम्बरमा है 30 मा, यो चाहिँ 5 को यो 5 डेट फर्मेटमा गर है, मैले त कन्सेप्ट बुझाइदिरहेको छु। जर्नलको त आफ्नै फर्मेट हुन्छ नि त, डेट पार्टिकुलर एलएफ डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट फर्मेट भित्र गर्ने डेट। अब हामीले यो अप्रिल 30 है, हामीलाई त आइहाल्छ फर्मेट। अब 30 भनेर अब पेमेन्ट गर्यो। पेमेन्ट गर्दाखेरि अब यो डिभिडेन्ड पेएबललाई के गर्नु पर्यो, डेबिटमा तान्नु पर्यो। डिभिडेन्ड पेएबल अकाउन्ट डेबिट टु क्याश, क्याश हामीले पेमेन्ट गर्यो 5,70,000 ल। बिङ क्याश डिभिडेन्ड डिक्लेयर्ड भनेर नाइसन लेख्नु पर्यो माथिको। तल चाहिँ अब 30 मा हामीले पेमेन्ट गरेपछि क्याश डिभिडेन्ड बिङ क्याश डिभिडेन्ड पेड भनेर लेख्नु पर्यो है, टु कमन स्टक होल्डर भनेर लेख्नु पर्यो ल। फिनिस्ड ल, यो पनि भयो हाम्रो 5 मा डिक्लेयर गरेको र पेमेन्ट गरेको ठिक छ। अनि त्यहाँ एउटा रिटेन अर्निङ पनि छ, त्यसलाई चाहिँ हामी शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा नेट इन्कम दिएको छ 6,20,000, त्यसलाई हामी शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा मेन्सन गर्छौँ। अब लास्टमा जुलाई 1 मा रिसोल्ड 2,000 ट्रेजरी स्टक 300, अब फेरि ट्रेजरी स्टक बेच्यो। यी बाइब्याक गर्दाखेरि जे हुन्छ त्यसको उल्टो भनेको छु मैले। अब ट्रेजरी स्टक बेचेको जर्नल गर्नु पर्यो। अब डेट हाम्रो जुलाई 1 ल, जुलाई 1 मा के गर्यो रिसोल्ड गर्यो है, फेरि रिसोल्ड 2,000 ट्रेजरी स्टक है, ट्रेजरी स्टक @ 300 भनेको छ ल। हेर त हामीले रिपर्चेस 350 मा गरेको, रिसोल्ड 300 मा गर्यो भन्नुको मतलब अब यहाँ त लस हो, सिधा देखिन्छ। अब हाम्रो ट्रेजरी स्टक पर्चेस गर्दा ट्रेजरी स्टक टु क्याश हुन्छ भने रिसोल्ड गर्दा ठ्याक्कै यसको उल्टो जर्नल बनाऊ, क्याश टु ट्रेजरी स्टक त गर्नु पर्यो। अब यसको जर्नल अब हाम्रो के हुन्छ, यसको जर्नल भनेको क्याश अकाउन्ट डेबिट टु ट्रेजरी स्टक त हुने भइहाल्यो, टु ट्रेजरी स्टक त हुने भइहाल्यो। तर 2,000 इन्टु 300 ले आयो पैसा 6 लाख आयो, तर 2,000 इन्टु यसको वास्तविक भ्यालु, अघि पनि हामीले ट्रेजरी स्टकमा वास्तविक भ्यालु राखेको हो नि, यहाँनिर हेरौँ त यी ट्रेजरी स्टक 5,000 सेयर 350, किनकि रियल हामीले रिपर्चेस गरेको भ्यालु 350 हो, यतिको सेयर गयो 20 लाख रुपियाँ पैसा आयो।
5000 वटा सेयरको 350 ले 17,50,000 थियो भ्यालु, यतिको सेयर गयो 20 लाख आयो। 17,50,000 को सेयर गरेर 20 लाख आउनु भन्नुको मतलब प्रफिट भएको थियो, एडिसनल पेड इन क्यापिटल क्रेडिटमा राख्यौं। तर अब चाहिँ यहाँनिर के भयो भन्दाखेरि 7 लाख को सेयर गयो, हेर त 350 हो नि त हामीले बाइब्याक गरेको रेट त। 2000 वटा सेयर 350 भनेको 7 लाख बराबरको सेयर गयो रिसोल्ड गर्दा, तर पैसा आयो जम्मा 6 लाख, 6 लाख आयो भने त लस भयो ट्रेजरी स्टक बेच्दा। कति लस भयो? 50 लस भयो यहाँनिर। 2000 × 50 गर्दा पनि 1 लाख आउँछ, 7 लाख - 6 लाख गर्दा पनि 1 लाख आउँछ। जसरी निकाल अब एडिसनल पेड इन क्यापिटल, ल एडिसनल पेड इन क्यापिटल 1 लाख, फिनिस्ड। जर्नल हामीले सबै गर्यौं। अब अर्को कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि 8000 जुन रिपर्चेस गरेको थियो 5000 रिसोल्ड गर्यो, 2000 फेरि पनि रिसोल्ड गर्यो भनेपछि अझै 1000 चाहिँ एज अ ट्रेजरी स्टक छ है कम्पनीसँग। 1000 चाहिँ ट्रेजरी स्टक सेयर कम्पनीसँग स्टिल छ। अब यति हामीले त जर्नल गर्यो ट्रेजरी स्टक। अब शेयर होल्डर इक्विटी अकाउन्ट पनि बनाऊ भनेको छ। अब हामीलाई जर्नल गरेर सबै ट्रान्ज्याक्सनको अनि शेयर होल्डर इक्विटी अकाउन्ट बनाऊ भनेको छ। जुलाई 31 मा, जुलाई लास्टमा शेयर होल्डर इक्विटी अकाउन्ट बनाउने। जुलाईसम्मको डाटा अब हामीले सबै गर्यो। अब शेयर होल्डर इक्विटी अकाउन्ट त यही छ हेर पुरानो यो क्वेसनको। अब यसमा कहाँ असर गर्छ है, अब यसैलाई म चेन्ज गरिदिन्छु है त, हेर है त। अब यसमा कहाँ के असर हुने भयो भन्दाखेरि अब चेन्ज गरेको हेर, यो त क्वेसन हो नि त। शेयर होल्डर इक्विटी अकाउन्ट यही हो। अब मैले यो डाटालाई कहाँ कसरी चेन्ज गरेँ भन्दाखेरि अब ध्यान दिनुपर्ने सबै कुरा, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको कमन स्टक र एडिसनल पेड इन क्यापिटल जस्ताको त्यस्तै यो हुन्छ। तर यो रिटेन अर्निङ, अब यहाँनिर एउटा कुरा मैले थपी विद्यार्थी भाइ बहिनीहरू, अब यो टोटल अमाउन्ट मैले मेटेँ। अब यो रिटेन अर्निङ हेर है त कहाँनिर, ल अब रिटेन अर्निङ यो 2 लाख पुरानै छ। मैले अलिकति माथि स्पेस बनाएको किन भन्ने कुरा अहिले बुझिहाल्छौ है। यहाँ स्पेस बनाएको मैले एउटा। ल अब हेर, पुरानो जे छ क्वेसनको कमन स्टक त्यही नै हुन्छ, एडिसनल पेड इन क्यापिटल त्यही नै हुन्छ। तर यहाँनिर ट्रेजरी स्टक रिसोल्ड गर्दा पेड इन क्यापिटलमा कति पैसा आएको थियो? 2,50,000 क्रेडिटमा आएको थियो, प्रफिट भयो। यो एडिसनल पेड इन क्यापिटल ट्रेजरी स्टक हो भनेर छुट्टै देखाउनु पर्थ्यो यहाँनिर। यो पैसा हामीले यहाँनिर देखाउनु पर्छ। तर शेयर रिपर्चेस गरेको फेरि यहाँनिर 1 लाख रुपियाँ लस पनि भएको छ नि त ट्रेजरी स्टकै बेच्दा। भन्नुको मतलब 2,50,000 नाफा भयो 5,000 वटा शेयर बेच्दा ट्रेजरी स्टक। अनि फेरि 5,000 बेच्दा 250 नाफा भयो, तर 2,000 बेच्दा फेरि 1 लाख घाटा पनि भयो। भनेपछि त रियलमा उसलाई प्रफिट त 2,50,000 बाट यो 1 लाख घटाउनु पर्यो नि त। भन्नुको मतलब रियलमा प्रफिट भनेको 1,50,000 भयो। त्यही एडिसनल पेड इन क्यापिटल, एडिसनल पेड इन क्यापिटल भनेर लेख्ने। अनि यो चाहिँ ट्रेजरी स्टक भनेर चाहिँ देखाउनु पर्यो। कति देखाउने? 2,50,000 माइनस 1 लाख गरेर 1,50,000 देखाउने। यो एउटा कुरा थपियो, मैले स्टार लगाएँ, यो एउटा कुरा यहाँ थपियो। अब रिटर्न अर्निङको पालो यो 2 लाख छ हेर त। अब यो रिटर्न अर्निङ 2 लाखमा के गर्ने? अब यो 2 लाखलाई मैले यहाँनिर लेखेँ, ल यो 2 लाख रिटर्न अर्निङ यहाँनिर लेखेँ। अब यो रिटर्न अर्निङ त चेन्ज हुन्छ। हामीले क्याश डिभिडेन्ड बाँडेको छ 5,70,000, 5,70,000 क्याश डिभिडेन्ड घट्ने भयो, क्याश डिभिडेन्ड त घट्ने भयो। अनि प्लस 6,20,000 त क्वेसनले हैन त, 6,20,000 कि कति दिएको छ नि हामीलाई नेट इन्कम, 6,20,000 नेट इन्कम दिएको छ। ल 6,20,000 त नेट इन्कम जोड्नु पर्यो। क्वेसनले नेट इन्कम नदिएको भए चाहिँ सिधै राखिन्थ्यो 2 लाख माइनस 5,07,000 प्लस 6,20,000 गर्दाखेरि 2,50,000, 2,50,000 भयो। अब टोटल गर 60 लाख प्लस 10 लाख प्लस 150 प्लस 250 गर्दाखेरि 74 लाख। फिनिश। शेयर होल्डर इक्विटी अकाउन्ट 74 लाख भयो। यति कुरा बुझ्नु पर्यो। शेयर होल्डर इक्विटी अकाउन्ट कति भयो हाम्रो? 74 लाख। अब अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, यो फाइनल हाम्रो 74 लाख होइन। अब अझै एउटा कुरो, शेयर होल्डर इक्विटी अकाउन्ट त त्यति हो। ट्रेजरी स्टक जुन 1000 छ बाइब्याक भएको, यो बाइब्याक भएको 1 त पब्लिकसँग कतिवटा शेयर छ? यो त टोटल भ्यालु भनेको कतिवटा शेयरको भयो? 60,000 शेयरको टोटल भ्यालु भयो हेर न, 60,000 शेयरको बसिरहेछ। तर पब्लिकसँग 60,000 शेयर छैन नि,
59,000 सेयर मात्रै पब्लिकसँग छ। कसरी भन्दाखेरि ल म बुझाइदिन्छु। हेर 60,000 थियो सुरुमा, 8,000 बाइब्याक गरियो, 52,000 भयो, फेरि 5,000 बेच्यो, 57,000 भयो, फेरि 2,000 रिसोल्ड गर्यो, 2,057 मा जोड कति भयो 59,000 सेयर त पब्लिकसँग छ नि त। 60,000 थियो, 8,000 बाइब्याक गरे, घटाउनु पर्यो, 52,000 सेयर पब्लिकसँग छ। 5,000 फेरि रिसोल्ड गर्यो, 57,000 पब्लिकसँग छ। 2,000 सेयर फेरि रिसोल्ड गर्यो भनेपछि 59,000 सेयर चाहिँ पब्लिकसँग छ। तर यहाँनिर यो टोटल सेयर होल्डर इक्विटी अकाउन्ट कति 60,000 सेयरको भयो। अब यहाँनिर त 59,000 सेयर मात्रै पब्लिकसँग छ। हो फाइनल्ली अब यो कन्सेप्ट नबुझे नि, अब तिमीहरूलाई यो त मैले कन्सेप्ट भन्दैको 60,000 किन घटाएको भन्ने कन्सेप्ट त बुझ्यो होला नि। ट्रेजरी स्टक जहिले पनि घटाउनु पर्छ कि, किनकि टोटल सेयर होल्डर इक्विटी अकाउन्टलाई ट्रेजरी स्टक जति छ त्यसले चाहिँ के गर्छ घटाइदिन्छ। त्यही भएर अब 1000 ट्रेजरी स्टक अझै उसले बाइब्याक गरेको बाँकी छ, 1000 त रिसोल्ड गरेन नि। हो अब ट्रेजरी स्टक जति बाँकी छ त्यसलाई चाहिँ यहाँनिर घटाउनु पर्छ। अब हामीले लेस ट्रेजरी स्टक अब 1000 सेयर घटाउनु पर्यो। यी 60,000 मा 1000 घटेपछि ठ्याक्कै 59,000 पब्लिकसँग छ। अनि त्यो पब्लिकको टोटल भ्यालु कति हो भन्दा सेयर होल्डर इक्विटी हो त्यो। यसको भ्यालु 350 है, बाइब्याक गर्दा जुन रेट छ त्यही 3,50,000। ल 3,50,000 माइनस गरेर नेट, यसलाई चाहिँ हामी नेट सेयर होल्डर्स इक्विटी भन्छौँ। नेट सेयर होल्डर इक्विटी भनेर आउँछ। यसबाट यो माइनस गरेर 70,50,000। ल अब अर्को पनि एउटा क्वेसन हेरौँ है त। अब हामी अर्को पनि एउटा क्वेसन फास्ट हेरिहालौँ अनि हामी डिस्कस गर्छौँ नबुझेको। यो मैले मेट्दिएँ। हाम्रो एउटा क्वेसन के छ भने 15 नम्बर है। क्वेसन नम्बर 15 अस्मिता पब्लिकेसन बुक है। क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 मा के भनेको छ भने यहाँनिर द मुस्ताङ कम्पनी बोर्ड अफ डाइरेक्टर डिक्लेयर्ड 100% स्टक डिभिडेन्ड। हो 100% स्टक डिभिडेन्ड भन्यो, स्टक डिभिडेन्ड। ल अनि त्यसपछि डिसेम्बर 31, 2018 डिसेम्बर 31, 2018 यो डेटमा भन्यो। अनि कमन स्टक द कम्पनी हैज इस्युड 8% 20,000 सेयर अफ प्रिफर्ड स्टक भनेको 20,000 वटा प्रिफरेन्स सेयर छ अरे, 8% प्रिफरेन्स सेयर छ अरे 10 को रेटले। भनेपछि यो कम्पनीको 8% प्रिफरेन्स सेयर क्यापिटल रहेछ 20,000 सेयर एट द रेट 10 भनेपछि 2 लाख बराबर प्रिफरेन्स सेयरबाट ल्याएको पैसा रहेछ। 8% डिभिडेन्ड दिनु पर्दो रहेछ। अनि अर्को 20% 30,000 कमन स्टक भनेको छ। भन्नुको मतलब कमन स्टक पनि रहेछ 30,000 सेयर इन्टु रेट चाहिँ 20। भन्नुको मतलब यो ल 6 लाख भयो। कमन स्टक रहेछ। यो क्वेसनको डाटा पढेको है मैले। 8% डिभिडेन्ड दिने खालको प्रिफरेन्स सेयर क्यापिटल छ 20,000 पार भ्यालु 10 भनेर क्वेसनले भनेको छ। यो भ्यालु मैले निकालिदिएको क्वेसनमा ल्याङ्ग्वेजमा छ। अनि 30,000 वटा सेयर इस्यु गरेको रहेछ कमन स्टकको 20 को रेटमा भनेको छ। भनेपछि टोटल भ्यालु 6 लाख भयो। अनि त्यसपछि अझै पनि हामीलाई के द कम्पनी हैज 1,80,000 एडिसनल पेड इन क्यापिटल भनेको छ। हो एडिसनल पेड इन क्यापिटल, एडिसनल पेड इन क्यापिटल पनि क्वेसनको रहेछ। एडिसनल पेड इन क्यापिटल कम्पनीको 1,80,000 छ। त्यसपछि अर्को हामीलाई के इन्फर्मेसन छ भन्दाखेरि एन्ड 8 लाख रिटर्न अर्निङ। हो रिटर्न अर्निङ पनि रहेछ। रिटर्न अर्निङ भनेको 8 लाख। ल यो कम्पनीको क्वेसनको डाटा छ। अब यसबाट त हाम्रो टोटल सेयर होल्डर इक्विटी अकाउन्ट आयो, टोटल सेयर होल्डर इक्विटी है। ल यति हामी जोडौँ। यो चाहिँ क्वेसनको डाटा 2 लाख प्लस 6 लाख प्लस 1,80,000 प्लस 8 लाख गर्दाखेरि 17,80,000। ल यो हाम्रो सेयर होल्डर, यो त क्वेसन हो। अब हामीलाई के भनेको छ अब रिक्वायर्डमा है, जर्नलाइज एन्ड ड्र द ब्यालेन्स सिट आफ्टर स्टक डिभिडेन्ड इज डिस्ट्रिब्युटेड। यो ब्यालेन्स सिट भनेको पार्ट अफ ब्यालेन्स सिट बनाउने हो। यो पनि सेयर होल्डर इक्विटी अकाउन्ट भनेको पार्ट अफ ब्यालेन्स सिट हो नि त, लाइब्रेरी साइडको डाटा हो नि त। हो सेयर होल्डर इक्विटी अकाउन्ट नै बनाऊ भनेको है क्वेसन। यति कुरा बुझ्नु पर्यो, किनकि यो त ब्यालेन्स सिटको त एउटा पोर्सन हो नि त।
आदि लाइबिलिटी साइडको त आदि पार्टै यो हो नि त। करेन्ट लाइबिलिटी र लङ टर्म लाइबिलिटी त छैन नि। लाइबिलिटी साइडमा के हुन्छ, एउटा यो सेयर होल्डर इक्विटी भित्र पर्ने सम्पूर्ण डाटा हुन्छ, अर्को करेन्ट लाइबिलिटी र लङ टर्म लाइबिलिटी हुन्छ। करेन्ट लाइबिलिटी र लङ टर्म लाइबिलिटी छैन, बाँकी सबै त छ ब्यालेन्स सिटको लाइबिलिटी साइडको हो। त्यही भएर ब्यालेन्स सिट प्रिपेयर गरेर भन्नुको मतलब त्यो सेयर होल्डर इक्विटी अकाउन्ट बनाऊ भनेको। यो चाहिँ क्वेसनको सेयर होल्डर इक्विटी अकाउन्ट यस्तो छ। अब वर्षको अन्तिममा सेयर होल्डर इक्विटी अकाउन्ट बनाइदियो अरे। अब वर्षको अन्तिममा के असर गरेको छ, यी 100% स्टक डिभिडेन्ड भनेको छ हो। 100% स्टक डिभिडेन्ड भन्दाखेरि मैले के भनेको थिएँ भने तिमीहरूलाई स्टक डिभिडेन्डको भ्यालु निकाल्ने, पार भ्यालु कमन स्टकमा जोड्ने, प्रिमियममा जोड्ने भनेको थिएँ। तर 100% है, एउटा स्मल स्टक डिभिडेन्ड के हुन्छ भने स्टक डिभिडेन्ड दुई किसिमको हुन्छ, एउटा स्मल हुन्छ, एउटा बिग हुन्छ, लार्ज हुन्छ। अब यो मैले तिमीलाई अहिलेसम्म बुझाइरहेको है, स्मल भनेको चाहिँ 5%, 10% अनि 15%, 20%, यतिलाई हामी स्मल भन्छौँ। बिलो 25%, तर 25%, 30%, अब योभन्दा माथि हामी जान्छौँ भने त्यसलाई चाहिँ लार्ज स्टक डिभिडेन्ड भन्छ। अब यो स्मलको चाहिँ गाह्रो हो, हिजो अस्ति हामीले जति गऱ्यौँ हिसाबहरू त्यो चाहिँ स्मलको हो। बिगमा केही गर्नु पर्दैन। बिगमा स्टक डिभिडेन्डको नम्बर अफ सेयर फाइन्ड आउट गर्ने, त्यसको भ्यालु सिधै रिटेन अर्निङमा घटाइदिने, त्यसको भ्यालु सिधै कमन स्टकमा जोड्ने। एडिसनल पेड इन क्यापिटलमा केही असर हुँदैन। पार भ्यालु अनुसार टोटल भ्यालु निकाल्ने। जस्तै अहिले हेर है त, अब म सेयर होल्डर इक्विटी 100% को बनाइदिन्छु है त। अहिले हाम्रो बिगमा पर्यो है। बिग र स्मल कसरी 25% भन्दा माथि छ भने लार्ज स्टक डिभिडेन्डको कन्सेप्ट तिमीले एप्लाई गर्नु पर्यो है। अब यहाँनिर सेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा अब कहाँ के असर गर्छ त यो 100% स्टक डिभिडेन्डले। नम्बर अफ सेयर कति छ, 30,000 छ। स्टक डिभिडेन्ड निकालौँ है। पहिला स्टक डिभिडेन्ड ओल्ड सेयर 30,000, 100% नै स्टक डिभिडेन्ड भनेपछि यसको 30,000 के भयो, स्टक डिभिडेन्ड भयो। 30,000 स्टक डिभिडेन्ड भएन त, भयो। अब यसको भ्यालु त्यही पार भ्यालुमा क्याल्कुलेसन गर्नु पर्यो। 30,000 × 20 यो स्टक डिभिडेन्डको है। टोटल भ्यालु भनेको 6 लाख भयो। टोटल भ्यालु कति भयो, 6 लाख भयो। सक्यो। अब सेयर होल्डर इक्विटी अकाउन्ट है। ल सेयर होल्डर इक्विटी अकाउन्ट कस्तो हुने हो, अब सेयर होल्डर इक्विटी 8% प्रिफरेन्स सेयर क्यापिटल, 8% प्रिफरेन्स सेयर क्यापिटल जस्ताको त्यस्तै 2 लाख। अब यो कमन स्टक, अब 30,000 वटा सेयर छैन, 30,000 त थपियो सेयर। अब टोटल सेयर कति भयो कमन स्टकमा, 60,000 टोटल। यो 6 लाख, यो 6 लाख। 100% स्टक डिभिडेन्डको भ्यालु पनि 6 लाख, पुरानो कमन स्टकको भ्यालु हो। बिग लार्ज स्टक डिभिडेन्डको भ्यालु जे हो कमन स्टकमा सबै जोड्ने। ट्रेडिङ क्यापिटलमा देखाउनु पर्दैन कि त्यही हो यहाँनिर कन्सेप्ट। स्टक डिभिडेन्डको भ्यालु सबै केमा जोड्ने, हामीले कमन स्टकमा जोड्ने। ल कमन स्टक भनेको पुरानो 6 लाख छ, 100% को भ्यालु पनि 6 लाख नै भयो। टोटल 12 लाख देखाउनु पर्यो। वा तिमीले नम्बर अफ सेयर त कति भयो, 60,000 भइसक्यो, इन्टु 20। पार भ्यालु त 20 हो नि त, यो गरे पनि हुन्छ, यो गरे पनि हुन्छ, पुरा उही हो। अब एडिसनल पेड इन क्यापिटल पुरानो जे छ त्यही, बिग लार्ज स्टक डिभिडेन्डमा पुरानो जे छ त्यही हुन्छ, कहीँ केही चेन्ज हुँदैन। फिनिस्ड। अब रिटेन अर्निङमा, रिटेन अर्निङमा नेट प्रफिटहरु केही दिएको छ त छैन। रिटेन अर्निङ जे छ त्यही 8 लाख। सरी, स्टक डिभिडेन्डको भ्यालु घटाउनु पर्यो नि त। 8 लाख माइनस स्टक डिभिडेन्डको भ्यालु 6 लाख, 2 लाख। ल टोटल शेयर होल्डर्स इक्विटी, टोटल शेयर होल्डर इक्विटी भनेको 17,80,000। ल के फरक, पहिला चाहिँ के गर्थ्यौं हामी, टोटल भ्यालुलाई दुई टुक्रा गर्थ्यौं, रिटेन अर्निङबाट टोटल भ्यालु घटाउँथ्यौं, कमन स्टक र पेड इन क्यापिटलमा जोड्थ्यौं। तर यहाँनिर त्यस्तो हुँदैन है। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि टोटल भ्यालु नै हामी क्याल्कुलेसन गर्छौं, सबै कमन स्टकमा जोड्छौं, सबै रिटेन अर्निङमा घटाउँछौं। आखिर टोटल त रिटेन अर्निङमा घटाउनु र कमन स्टकमा जोड्नु कुरो त उही भइहाल्यो। भन्नुको मतलब लार्ज स्टक डिभिडेन्ड 25% भन्दा माथिको स्टक डिभिडेन्ड छ भने क्वेशनमा, त्यो बेलामा हामीले त्यसको टोटल भ्यालुलाई रिटेन अर्निङमा घटाउने, त्यो टोटल भ्यालु नै कमन स्टकमा जोड्ने।
जस्तै पुरानो यो थियो हेर, पुरानो सेयर होल्डर इक्विटी क्वेसनको अनुसार 100% स्टक डिभिडेन्ड भनेपछि यो 30,000 को 100% 30,000 भयो। 30,000 यहाँनिर छ, यसको मार्केट भ्यालु 6 लाख। यो 6 लाख नि कमन स्टकमा जोडेको यो 12 लाख भइहाल्यो। अनि यो स्टक डिभिडेन्ड 6 लाखको भ्यालु यो रिटर्न अर्निङमा घटाएको 8 लाखमा 6 लाख गर्दा 2 लाख भयो, फिनिस्ड। अरु केही भनेको छ त छैन। अब यसमा अर्को एउटा कुरा जर्नल, अब स्टक डिभिडेन्डको जर्नल हो, जर्नल पनि इम्पोर्टेन्ट है। अब यहाँले स्टक डिभिडेन्डको जर्नल रिटर्न अर्निङ अकाउन्ट डेबिट टु कमन स्टक सिधै 6 लाख, पेडिङ क्यापिटल हुँदैन, सिधै